सरकार नगरिरह नि मलाई यसैगरी कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका युवा तथा मन्त्री माननीय यसैगरी पानी एमएससीका डिप्युटी चिफ मिस्टर वाङजी पोखरा महानगरपालिकाका सम्पूर्ण वडा अध्यक्ष वडा नम्बर 21 का वडाको ढकना त्रिवेणी कार्यपालिका सदस्य समितिका साथीहरू विभिन्न सामाजिक संस्थाबाट भोलिको अवसरमा सबैलाई नेपालमा पहिलोपटक बाटीका सहर गर्न पाउँदा आज हामी अत्यन्तै उत्साही र हर्षित भएका छौँ। हितराष्ट्र चीनमा त्यहाँका जनताहरू बीच पुरानो सांस्कृतिक रूपमा स्थापित अत्यन्त लोकप्रिय प्रतियोगिता ड्रागन बोट रेस नेपालको पर्यटनको राजधानी पोखराको बेगनास्थलमा राष्ट्रिय स्तरमा सञ्चालन हुन गइरहेको यहाँलाई अवगत नै छ। यस प्रतियोगिताले पर्यटनको राजधानी वाटर स्पोर्ट्सको विकासमा पानीमा विकास बुट चाहिँ फरक फरक कलरको भए सजिलो हुन्थ्यो चाहिँ चिन्नलाई। यता गोली गऱ्यो यता गोली पुरो चलायो यार यसले।
The anchor on the rope. We give the anchor, so it takes time. Again, we need to pull the anchor up and then move the boat and again anchor in. Okay, So it will be more complicated. OK，它里边下了锚了，它得把锚拎起来以后再往后面挪一点。不，没那么复杂。 No need, no need, no need。它的伸绳子就行了，把绳子向后移一点就行了。So he take the boat, take the rope, okay, a little move back 60 centimeter or 1 meter, okay. No need put the. 你跟他说，如果动锚就不动。 मिन्दाई त्यो उ गर्नु परेन के अरे एङ्कर निकालेर सार्नु परेन अलिकति रोप मात्रै खोलेर थोरै पछाडि अलिकति मात्रै पछाडि भए पनि हुन्छ आधा मिटर जति भयो हुन्छ सायद आधा मिटर साई ओ नगर परे नै यो महिला दिदी बस्नु भएको छ नि त्यो महिला रातो दिदी बस्नु भएको छ नि त्यहाँबाट यताको मान्छे सबै उतापट्टि अनि यो डोरी पैसाबाट सबै OK了，Lane 1 OK， भाइ लेन 1 ओके भयो Lane 2 Lane 1 OK。 लेन 2 लाई लेन 1 ओके Hello, namaste. You are Sing Life. Sing Life, please. Okay.有点乱。你在哪里？现在你。 यहाँ एउटा जानकारी गराउनु पर्ने कि यस्तो हुँदैछ यतिवटा देशहरू भागिँदैछन् मोटर बोट कहाँ छ र कता त्यसलाई ऱ्याफ्टिङ भन्ने होइन त्यति पछि यहाँबाट पनि जान पायो नि त चाहिँ कम्पिटिसन भागिनु भयो हो है हो कति टिम रहेछ आज यहाँ टोटल कहाँको टिम हो ब्रोदरहरू पोखरा के हो
हार्दिक अनुरोध गर्छु विभिन्न उपसमितिका संयोजकहरू त्यसै गरेर हाम्रो कार्य समिति गायकगण नेपाल गायकगण बोर्ड सङ्घ गण्डकी प्रदेश होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथका कार्य समिति सदस्यज्यूहरू कार्यक्रमको सहजीकरणको लागि दाइजीमा हार्दिक अनुरोध गर्छु। हामीसँग साङ्गीतिक तर्फ मनोरञ्जन दिन यहाँ केही साङ्गीतिक कलाकार गरिदिनु भएको छ। त्यो कार्यक्रमलाई सबै र भव्य बनाउन विभिन्न संस्थाबाट सहित आफ्नो ब्यानर यहाँ प्रस्तुत गरिदिनुहुने सम्पूर्ण संस्थापति म होटल तथा रेस्टुरेन्ट एसोसिएसनको महासचिव तथा संस्था र आयोजकको तर्फबाट हार्दिक आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यी हामीलाई सहयोग गर्ने सम्पूर्ण संस्थाहरूलाई हामीले मायाको चिनो उपलब्ध गराउने आशा गरेका छौँ, जुन आज व्यवस्थापन गर्न हामीलाई आशा रहेको जानकारी गराउँदै भोलि यहाँहरू सम्पूर्ण चन्दन राम्री भाइ जाऊ हे तुलसा भन्दै मुक्दै जाऊ, चन्दन राम्री भाइ जाऊ तुलसा भन्दै मुक्दै जाऊ मुक्दै जाऊ। शाबास। हाम्रो आजको प्रमुख अतिथि विशेष अतिथि सबै अतिथिज्यूहरू सबै हुनुहुन्छ, सबैलाई हाम्रो स्वागत छ। अहिले भने भन्ज्याङ र आमा समूह नाच्दै जानुहोला। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री आजका प्रमुख अतिथि मान्य खेलकुद मन्त्रीज्यू लगायत अतिथिज्यूहरू नाच्दिनुहोला। म त गाउँको गोठालो बजाउन पाइन खान्थ्यो होला कमला। शुभकामना मन पोखिएको हाम्रा माननीय सदस्य पूर्व स्वास्थ्य तथा गृह मन्त्री खगराज अधिकारीज्यूको समयको पाबन्दीलाई विचार गर्दै हामीले उहाँलाई पहिलो बोल्ने क्रममा राखेका छौँ। अब यो निरन्तर जारी रहन्छ र अहिले आवागमनका केही अप्ठ्याराहरू छन्, यी पुग्दै पनि जान्छ। तालचोकदेखि बेगनाससम्म स्तरीय बाटो निर्माण हुँदैछ। बेगनास तालदेखि भन्ज्याङसम्म हामीलाई चुनौती खडा भएको छ। रणनीतिक मार्ग काम अब प्रारम्भ हुने कुरा अहिले भर्खरै 5 नमस्कार है सबैजनालाई।
के अरे अंकल दिदी